केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिट अफ मनी ट्रस्ट। नमस्कार, केटीभी समाचारमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक विकास इन्टरप्राइजेस ब्रान्च ए जोन। अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान, अपोजिट आदर्श नर्सिङ होम, कालिम्पोङ। निर्वाणा बेकरी एन्ड क्याफे, जहाँ पाउनुहुनेछ मिठो अनि सुन्दर केकहरू। ग्यालेक्सी लुगा दोकानको माथिल्लो तला, मेन रोड, कालिम्पोङ। लहेर एन्टरप्राइजेस, होलसेलर अफ डिस्पोजेबल आइटम्स, रेसी रोड नियर डेभिड ग्यास, कालिम्पोङ। विनोद इन्टरप्राइजेस, शहीद दरबहादुर गिरी रोड, अपोजिट एसबिआई ब्याङ्क, 10 माइल, कालिम्पोङ। यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल, रेसी रोड नियर ब्याङ्क अफ बडोदा, कालिम्पोङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, 8 सिमेन्ट्री रोड, कालिम्पोङ। क्यालिबर अप्टिकल्स, कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर, कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, अपोजिट कञ्चन सिनेमा हल, कालिम्पोङ। मा इलेक्ट्रोनिक्स, मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गोजामुमो विनय खेमा नारी मोर्चा केन्द्रीय समितिद्वारा विनय तामाङलाई सङ्कल्प सम्मान प्रदान। गोरामुमोद्वारा संस्थापक अध्यक्ष स्वर्गीय सुभाष घिसिको 6औं पुण्यतिथिको अवसरमा श्रद्धाञ्जली अर्पण एवं जनभेला कार्यक्रम सम्पन्न। विभिन्न पार्टी अनि विभिन्न इलाकाबाट 200 युवाहरू गोरामुमोमा सामेल। लेप्चा समुदायद्वारा रोनियो रङ्गित आसुङ पर्व पालन। 11 जनजातिको मागमा युनाइटेड इन्डिजिनियस गोर्खा कम्युनिटी फोरमले 7 फरवरी सिलगढीमा गर्ने विराट र्याली। सांसद विष्टले पार्टी विस्तारमा नभएर आफ्नो कामतिर ध्यान दिनुपर्ने शिशिर शर्माको भनाइ। अनि पुदुङ बोइज क्लबको आयोजनामा सम्पन्न स्वर्गीय सेती लेप्चा स्मृति ओपन फुटबल टुर्नामेन्टको चूडान्त खेला सम्पन्न। अब समाचार विस्तारमा। गोर्खा जनमुक्ति मोर्चा विनय खेमा भातृ सङ्गठन नारी मोर्चा केन्द्रीय समितिको आयोजनामा दार्जिलिङको गोर्खा दुःख निवारक सम्मेलन भवनमा सङ्कल्प सम्मान कार्यक्रम सम्पन्न गरिएको छ। नारी मोर्चा केन्द्रीय समिति अध्यक्ष छिरिङ दाहालको अध्यक्षतामा सम्पन्न कार्यक्रमको मुख्य अतिथिका रूपमा पार्टी अध्यक्ष विनय तामाङ उपस्थित रहेका थिए भने विशिष्ट अतिथिका रूपमा खरसाङ विधायक रोहित शर्मा, केन्द्रीय समिति स्टियरिङ कमिटी सदस्य प्रतिभा कुमाई लगायत नारी मोर्चा केन्द्रीय अनि कालेबुङ जिल्ला समितिका सम्पूर्ण प्रतिनिधिहरू उपस्थित थिए। कार्यक्रममा विनय तामाङले पार्टीको अध्यक्षको रूपमा रहेर जुन जुन सङ्कल्पहरू लिएका थिए साथै जाति हितको निम्ति जुन जुन मुद्दाहरू उठाएका छन् त्यसको कदर गर्दै नारी मोर्चाले विनय तामाङलाई सङ्कल्प सम्मान जनाएका हुन्। डेजी बराइलीको भजनबाट आरम्भ भएको कार्यक्रममा विनय तामाङले आफ्नो सम्बोधनमा संवैधानिक न्याय संविधानले जन्माउने हो, पीपीएस राजनैतिक दलले जन्माएको एक्रोनिम मात्र रहेको हाम्रो लडाईँ संवैधानिक न्याय अनि अन्यायमाझ छ, पीपीएससँग होइन भनी बताएका छन्। जस्टिफाई गर्नुपर्छ मलाई, म एन्टी, तर म होइन भारतको सच्चा नागरिक हो भनेर उहाँले माग्छ भने म पनि कागजपत्र टेबलमा ठटाइदिन्छु, राखिदिन्छु। यो चाहिँ मेरो हो। तर यहाँसम्म नि हो कि यो मुद्दालाई अगाडि जाँदाखेरि यदि भारत सरकारले यस्तै किसिमको कलङ्क र एउटा षड्यन्त्र रचेर मलाई कुनै पनि केस लाउँछ भने त्यो म स्वीकार गर्छु। अनि मैले अस्ति एउटा फोन आएको थियो दिल्लीबाट, मैले भनिदिएको छु सबैभन्दा ठुलो जेल मैले सुनेको तिहार जेल हो। तिहार जेलसम्म जानु चाहिँ म तयार छु भनेको छु। त्यसले गर्दा म तयार पनि छु, तपाईँलाई भन्न चाहन्छु। हेर्नुहोस्, मैले त्यसै बिचमा यो मुद्दा उठाएको होइन, हाम्रो पार्टीले त्यसै बिचमा मुद्दा उठाएको होइन, किनभने यो अन्तिम लडाइँ हो। हेर्नुहोस्, हामीले लड्नुपर्छ। अन्तिम लडाइँ लड्ने भन्ने त थुप्रै नेताहरू आयो, म नचाउँदिनँ पनि। हाँस्दै हाँस्दै गोर्खाल्यान्ड ल्याउँछु भनेर पनि भन्दिनँ, यति तारिक गोर्खाल्यान्ड ल्यायो भने गोली ठोक्छु पनि भन्दिनँ। गोर्खाल्यान्ड आएन मेरो डेड बडी आउँछ भनेर यो पनि भन्दिनँ।
यथार्थमा सच्चा सोचमा हो भने हामीले बौद्धिक आन्दोलन गरेर कागज पत्र दस्तावेजको मुताबिक भारत सरकारसँग लडाइँ लड्नुपर्छ। हेर्नुहोस्, लडाइँ बन्दुकको लडाइँ होइन, कागज पत्रको लडाइँ हो। यो धेरै हामीले जातीय मुद्दालाई लिएर आफ्नो हक र अधिकारको निम्ति लडाइँ लड्यौँ, तर त्यसको फल भने शून्य रह्यो, प्राप्त भएन। अनि त्यो प्राप्त नहुनुमा के कारणहरू रहेछन् त्यसलाई एकदमै माइक्रोस्कोपिक तौरमा हेऱ्यौँ पनि तत्पश्चात मलाई यही कुरोहरूबाट आज जुन गल्ती पहिला भयो सो गल्ती फेरि पनि दोहोऱ्याउनु हुँदैन अनि भारतमा सही सम्मान हामीले बस्नु पाउनुपर्छ। अलपत्रै परेको रणनीतिहरू पहाडको जनताले तराईको जनताले भोगिसकेको छ, देखिसकेको छ र त्यस्तो उलटपुलट केही होइन। हाम्रो सम्माननीय अध्यक्ष विनय तामाङज्यूले जुन उहाँले पूर्व घोषणा गर्नुभएको छ कि अब उहाँ कुनै पनि इलेक्ट्रोल उयसमा नगएर चाहिँ इलेक्सनमा नगएर खालि मुद्दाको निम्ति उहाँ समर्पित हुने उहाँले जुन घोषणा गर्नुभएको छ त्यो घोषणालाई आज हामीले सङ्कल्प सम्मान भनेर आज एउटा कार्यक्रम गऱ्यौँ। र सङ्कल्प गर्नु भन्नुको मतलब कमिटमेन्ट गर्नु। उहाँले जुन चाहिँ प्रमिस गर्नुभएको छ जातिको निम्ति, माटोको निम्ति, एउटा संवैधानिक सुरक्षाको निम्ति उहाँले जुन काम गर्नुको लागि सङ्कल्प गर्नुभएको छ, कमिटमेन्ट गर्नुभएको छ र त्यसैलाई हामीले नारी मोर्चाले पनि समर्थन जनाएर आज उहाँलाई यो विशेष कार्यक्रम हामीले उहाँको निम्ति राखेको थियौँ। पार्टीको नेताहरूले जातिको लागि, माटोको लागि भन्छन् तर एक अर्कालाई नै बाजो जुजो गरिरहेको छ। कसको लागि लडाइँ गर्दैछौँ हामी? आज पार्टी हामी कसको लागि गर्दैछौँ भन्दा आफ्नो जातिको लागि र यो माटोको लागि गर्दैछौँ भने हामी एक अर्कामा खिचातानी किन गर्ने? र अब चाहिँ हाम्रोमा पनि सायद मेच्युरिटी आइसकेको छ र उहाँले पनि अघिबाटै घोषणा गर्नु भइसकेको छ, कसैलाई गाली गर्ने होइन, अब हामी गाली गर्ने होइन, अब हाम्रो जातिलाई कसरी पार लगाउनु पर्ने हो त्यसमा हामी कमिटेड छौँ। दार्जिलिङको मोटर स्ट्यान्डमा आज गोरामुमोका संस्थापक अध्यक्ष स्वर्गीय सुभाष घिसिङको 6औं पुण्यतिथिको अवसरमा पार्टीले श्रद्धाञ्जली अर्पण एवं जनभेला कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रमको आरम्भमै दार्जिलिङका विधायक निरज जिम्बाले गोजामुमो विमल खेमा मोर्चाको जितेकै मोर्चाले हार्नु त कहिले जान्दैन भन्ने गीतलाई ढाँटेकै मोर्चाले भन्ने गीत बनाएर प्रस्तुत गरेका थिए। साथै त्यस गीतमा आफू पार्टीको झण्डा बोकेर नाचेका पनि थिए।
यसै जनभेलालाई सम्बोधन गर्ने क्रममा पार्टी अध्यक्ष मन घिसिङले भाजपालाई यसपालि गोर्खा जातिमाथि विश्वासघात नहोस् भन्ने सन्देश दिएका छन्। यसैबीच उनले विमल गुरुङको नाम नलिकन गुरुङमाथि कटाक्ष प्रहार गर्दै लगभग 3 वर्षपछि दार्जिलिङ आएका नेताले हाल ठुल्ठुला कुरा गरिरहेको बताएका छन्। झुटो कुरा बन्द गर्नुपर्छ, जनतालाई विश्वासघात गरेका छौ भनी कटाक्ष प्रहार गरेका छन्। दार्जिलिङ पहाड वा गोर्खा जातिको लागि केही हुने समयमा तिमीले धोका दिएका छौ भन्दै घिसिङले अझै समय छ, यदि यो समयमा पनि तिमीले सही निर्णय लिएनौ भने भावी पिँढीले तिमीलाई माफ गर्ने छैन भनी बताएका छन्। डुवर्सका जनतालाई पनि उनले सचेत गराउँदै यसपालि सुनौलो मौका रहेको र यसपालि केन्द्र सरकारले अवश्य नै केही गर्छ भन्ने आफूलाई पूर्ण आशा रहेको बयान दिएका छन्। यसरी नै आफ्नो सम्बोधनमा निरज जिम्बाले 2017मा देश रक्षालाई ध्यानमा राखेर नै दार्जिलिङ पहाडमा शान्ति कायम गर्न गोरामुमोले वार्ताको लागि राज्य सरकारलाई पत्र लेखेको स्पष्टीकरण दिएका छन्। उनले हाल 2017को आन्दोलन बिथुल्ने गोरामुमो हो भन्ने आरोप लागिरहन्छ, किनभने त्यस समय गोरामुमोले राज्यलाई वार्ता सुरु गर्नको लागि एक पत्र पठाएको थियो। तर वास्तवमा डोकलाममा चलिरहेको चीन र भारत माझको विवादलाई ध्यानमा राखेर नै गोरामुमोले आफ्नो दायित्व सम्झेर पहाडमा शान्ति कायम गर्न राज्यलाई पत्र पठाएको थियो भने जिम्बाले बताएका छन्। जनभेलालाई अझ एडवर्ड अनि अन्य नेताहरूले पनि सम्बोधन गरेका थिए। गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाको समर्थन सभा पार्टी अध्यक्ष दावा पाखरिनको निजी निवास कालेबुङमा सम्पन्न भएको छ। विधानसभा चुनाव जति जति नजिक आइरहेको छ उति नै राजनैतिक दलहरू आफ्नो पार्टी मजबुत बनाउन लागि परेको छ। अन्य राजनैतिक दलहरू सरह गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा पनि पार्टी दरिलो बनाउने काममा पछि हटेको छैन। पार्टी अध्यक्ष दावा पाखरिन आफ्नो दललाई मजबुत बनाउन लगातार लागि परेका छन्। यसरी पार्टी दरिलो बनाउने क्रममा आज विभिन्न पार्टी अनि विभिन्न इलाकाबाट 200 युवाहरू गोर्खाल्यान्ड राज्य निर्माण मोर्चामा सामेल भएका छन्। यसरी आज बजारबाट 40 युवाहरू अनि सामसिङ, चिलाउने, गोरुबथान, ओत्लाबाडी, फापरखेती, पुबुङबाट कुल 200 युवाहरूले गोरानिमो अध्यक्षको बाहुलीबाट झण्डा ग्रहण गरेका छन्। केन्द्रीय समिति सदस्य एसके लामाको अध्यक्षतामा समर्थन सभा सम्पन्न भएको थियो भने सभामा गेल्सन शेर्पा, केन्द्रीय समिति सदस्य डीबी लामा, सञ्जय सुब्बाको विशेष उपस्थिति रहेको थियो। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै दावा पाखरिनले आगामी दिनहरूमा पनि अझ धेर सङ्ख्यामा मानिसहरू पार्टीमा सामेल हुने भएको जनाएका छन्। 100 को छेउछेउ भयो होला, 100 भन्दा बेसी भयो, 100 भन्दा बढी मानिसहरू भेला भए आज आइरहेकै छ, प्राय नै आइरहेका छन् अनि आउँछन् पनि, अझै धेरै आउनु छ, धेरै। म सम्पूर्ण महानुभावहरूलाई, गोर्खे सन्तानलाई, आदिवासी दाजुभाइहरूलाई, आज आदिवासीहरूमा आउनुभयो, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यसरी नै हात बढाउनु भयो भने हामी चाँडै नै अलिक अगाडि बढ्न सक्छौँ भन्ने हामीलाई लागेको छ र हाम्रो लक्ष्य चाहिँ गोर्खाल्यान्ड हो र गोर्खाल्यान्डको लागि चाहिँ हामी कुनै पनि हालतमा अगाडि बढेरै नै जानेछौँ। अहिले हल्ला चलाउँदैछ, त्यो 11 जात पसेन, कुनै के भन्छ उसमा बिलमा आएन भन्ने कुरा छ। त्यहाँ हाम्रो एमपी पनि हुनुहुन्छ, एमपीले गर्नुहुँदैछ। अस्ति हामी बात भएको थियो होम मिनिस्टरसँग र गृहमन्त्रीसँग बात गरेर आउँदाखेरि चाहिँ अब कहिले गर्छौँ भनेर डेट चाहिँ उहाँले दिनुभएको थिएन 11 जातलाई। अब उहाँले कहिले गर्नुहुन्छ, अब त्यो अनुसार सुविधा अनुसार गभर्मेन्टको सुविधा अनुसार काम गरेर जाला। नभए हामी अब जब यसरी पार्टी बढेर गयो भने हामी प्रेसर क्रिएट पछि गर्न सक्छौँ। लेप्चा समुदायले प्रत्येक वर्ष पालन गर्दै आइरहेको रोनियो रङ्गीत आसुङ पर्व अर्थात् टिस्टा रङ्गीतको पूजा यस वर्ष पनि टिस्टा नदी अनि रङ्गीत नदीको समागम स्थल त्रिवेणीमा भक्तिभावका साथ पालन गरिएको छ। टिस्टा रङ्गीतसित लेप्चा जातिको सृष्टिको इतिहास जोडिएको कथा छ। यसैले यस समुदायले त्रिवेणीलाई धार्मिक स्थलको रूपमा अघिबाटै मानेर आएको छ र प्रत्येक वर्ष आफ्नो जातीय परम्परा र संस्कृति अनुरूप पूजा अर्चना गर्दै आइरहेको छ। प्रत्येक वर्ष लेप्चा जाति एउटै समूह भएर पालन गर्ने उक्त पर्व यस वर्ष भने 2 समूह भएर पालन गरिएको देखिएको छ। पूजा एउटै, ईश्वर एउटै, धार्मिक परम्परा पनि एउटै, तर आयोजक भने 2 समूह देखियो। एउटा पश्चिम बङ्गाल मायनलाइङ लेप्चा विकास बोर्ड अनि मायनलाइङ इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसनले संयुक्त रूपमा आयोजना गरेको थियो भने अर्कोतिर इल्टा पुमसेजमको आयोजनामा उक्त पर्व पालन गरिएको थियो। उक्त पर्वबारे जनाउँदै बोर्डका चेयरम्यान एलएस तामसाङले लेप्चा जातिको आफ्नो सभ्यतामा, परम्परामा अनि आफ्नो संस्कृतिमा टिस्टा रङ्गीत सङ्गम स्थल त्रिवेणीको एउटा गहिरो अर्थ रहेको बताएका छन्।
यो टिस्टा रङ्गीतको दोभान जो मिटिङ अफ द टु रिभर्स टिस्टा रङ्गीत छ, यसको गहिरो अर्थ छ, गहिरो मिनिङ छ। लेप्चाहरूको आफ्नो सभ्यतामा, आफ्नो संस्कृतिमा, आफ्नो परम्परामा यो टिस्टा रङ्गीतको दोभानलाई जहिले पनि हाम्रो ठुलाहरूले, हाम्रो बुङथिङहरूले, हाम्रो मनहरूले, हाम्रो एल्डर्सहरूले यसलाई लिएर, यसको जो एउटा कथा छ यसलाई लिएर जहिले पनि जन्ममा, विवाहमा, इभन मृत्युमा पनि यसको कुरा गर्नै पर्छ। टिस्टा रङ्गीत दोभानको कुरा निकाल्नै पर्छ। अनि यसको साथसाथमा हामी लेप्चाहरू पनि अघि बढेर जानु जरुरी छ। यसरी आज दुवै पक्षको तर्फबाट लेप्चा जातिका पुजारीहरूले परम्परागत पूजा अर्चना गरेका छन्। सम्पन्न पर्वमा मिल्टाको पक्षबाट महासचिव अचुक तामसाङ, एडविन लेप्चा लगायत बोर्डका सदस्यहरू उपस्थित थिए भने इल्टाको पक्षबाट सभापति दोर्जी टी लेप्चा, भाइस चेयरम्यान पिटी समिक, खेलकुद सचिव एन्थोनी लेप्चा, इल्टा उपाध्यक्ष ओटी नाम्सु लगायत ह्युमन फेडरेसन चेयरपर्सन दोरोती लेप्चा साथै सम्पूर्ण ठुम सेजमका कार्यकारी सदस्य साथै पुजारीहरू उपस्थित थिए। पर्वमा पहाड, तराई अनि डुवर्सबाट धेरै सङ्ख्यामा लेप्चा समुदाय उपस्थित थिए। अर्कोतिर इल्टा पुमसेजम सचिव रुमदेन लेप्चाले उक्त पर्व आफूहरूको क्यालेन्डर कार्यक्रम रहेको बताएका छन्। तर यसपालि प्रोग्राममा चाहिँ अब हुनु पनि अब सिधै भन्नु हो भने एउटै हो प्रोग्राम, एउटै हो। किनभने मुनबङथिङ हाम्रो यता पनि छ, उता पनि छ। जुन चाहिँ मुनबङथिङ छ, जुन चाहिँ प्रिस्ट छ, जुन चाहिँ पूजापाठ गर्ने, यता सेजुमको पनि छ, दुवैपट्टिको छ। हुनु चाहिँ उहाँहरूको एउटा अफिसियल प्रोग्राम हुनसक्छ। उहाँ अफिसियल प्रोग्राम भएको कारणले गर्दा मात्रै फाल्टै भएको, नत्र त यो प्रोग्राम सधैँ नै एउटै वर्ष हुन्थ्यो र आउने दिनमा एउटै भएर जान्छ यो प्रोग्रामहरू। यो टिस्टा र रङ्गीतको जुन चाहिँ एउटा महत्त्व छ, यसको जुन चाहिँ हाम्रोमा प्रति आस्था छ, यो आस्था जुन चाहिँ सृष्टि, जुन चाहिँ फुडोङथिङ नजोङनीदेखि यो आस्था, यो विश्वास अथवा यो टिस्टा र रङ्गीत हेर्नु नै हो भने लेप्चा जातिको लागि सबैभन्दा होली अथवा सबैभन्दा पवित्र नदी हो यो दुईवटा जग्गा। इल्टा इन्डिजिनियस लेप्चाको यो एउटा क्यालेन्डर प्रोग्राम हो। युनाइटेड इन्डिजिनस गोर्खा कम्युनिटी फोरम दार्जिलिङको सभा कालेबुङको जिडिएनएस भवनमा सम्पन्न भएको छ। आगामी 7 फरवरीको दिन सिलिगुडीमा दार्जिलिङ, कालेबुङ, तराई, डुवर्सका सम्पूर्ण गोर्खा जातिलाई लिएर युनाइटेड इन्डिजिनस गोर्खा कम्युनिटी फोरम दार्जिलिङले महारैलीको आयोजना गर्ने भएको छ। 11 जनजातिको मागमा निकालिने उक्त रैलीको घोषणा सभा आज कालेबुङको जिडिएनएस भवनमा सम्पन्न भएको हो। आनन्द तमुको अध्यक्षतामा सम्पन्न साथै स्टडी फोरम सदस्य सागर राज छेत्रीद्वारा सञ्चालित कार्यक्रममा फोरमकी महासचिव विनिता खम्बु, कार्यकारी सचिव सचिन छेत्री लगायत विभिन्न जात गोष्ठीका प्रतिनिधिहरू उपस्थित थिए। सभामा 11 जनजातिको विधेयकको माग गर्दै आगामी 7 फरवरीको दिन सिलिगुडीमा रैली निकालिने महासचिव विनिता खम्बुले घोषणा गरेका छन्। जुनै पार्टी पनि होस्, चाहे जुनै नेता पनि होस्, गरिदिन्छु हुन्छ भनेर होइन, गरिसकेर आएर चाहिँ तपाईँहरूको समक्षमा गरिदिएको छु भनेपछि मात्र अब चाहिँ हामी त्यो मानमनितो दिनेछौँ। जबसम्म तपाईँहरूले गरेको हुँदैन तबसम्म हामी केही पनि अब तपाईँहरूको समक्षमा गएर लु गरिदिनुहोस् न भन्ने छैनौँ। गरेर आएपछि उहाँले भन्नुपर्छ हामीले तपाईँहरूको लागि गरिदेऊ र मेरो कर्तव्य चाहिँ निर्वाह गर्यो भनेर। र त्यसैले गर्दाखेरि 7 तारिकको दिन सिलिगुडीमा जो हामी र्याली गर्नेछौँ त्यसका निम्ति तपाईँहरू सबैलाई पनि सहभागिता हुने अनुरोध गर्दै, आह्वान गर्दै म यो भन्न चाहन्छु, 10,000, 10 लाख या फिर 100 जना ननिस्के पनि म एकजना भए पनि निस्किने छु, म एकजना भए पनि भोक हडतालमा बस्ने छु र तपाईहरु सबैजना पनि आउनुपर्छ, सहभागिता हुनुपर्छ। यस अर्कोतिर सभाबारे जानकारी दिँदै स्टडी फोरम सदस्य सागर राज छेत्रीले फोरमले अघिबाटै सम्पूर्ण अनुसूचित जाति अनि जनजातिको हितमा काम गर्दै आइरहेको बताएका छन्। यत्रा दिनसम्म चाहिँ तपाईको जनजातिको विषय र अन्य विषयहरूमा चाहिँ केवल आश्वासन पायौं, तर यसलाई द्रुत गतिमा सरकारले वा भनौं ती क्षमतामा बस्नेहरूले कतिवटा काम कुरो गर्दैका छैनन् र उहाँहरूको ध्यान आकर्षण गर्नको लागि चाहिँ आगामी 7 फेब्रुअरीको दिन हामी सिलगढीमा एउटा तपाईको र्यालीको कार्यक्रम बारे आजको सभाले चाहिँ निर्णय लियो।
कालेबुङका शिशिर शर्माले आज एउटा भिडियो जारी गर्दै सांसद राजु विष्टलाई जातिगत हिसाबमा सांसद बनाइएको कुरा अघि राख्दै सांसद विष्टले पार्टी विस्तारमा नभएर आफ्नो कामतिर ध्यान दिए असल हुने बताएका छन्। म एउटा सुझाउ पनि दिन आएको खासमा चाहिँ आज के छ भन्दाखेरि त्यो नक पनि गराएको तपाईँहरूले आजको यहाँ हाम्रो पनि पाहाडका एनडिएमा घटक दलहरू हुनुहुन्छ भने तपाईँहरूले आजको दिनमा यो हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसनको बारेमा कुरा उठाउनुपर्छ र कसरी गर्नुपर्छ यसको विषयमा जानकारी विस्तृत जानकारी दिनुपर्छ र पार्टीलाई प्रेसर पनि दिनुपर्छ र पार्टीले साँच्चै नै काम गर्ने भने पार्टीगत हिसाबमा पनि आज यो कुराहरूलाई लिनुपर्ने हो। एडमिनिस्ट्रेटिभ गभर्मेन्ट हिसाबमा त गरेको छैन तर पनि पार्टीगत हिसाबमा पनि एउटा काम त गर्नुपर्ने हो। आजको दिन चाहिँ इम्पोर्टेन्ट डे हो किन आज प्रेसर दिनुपर्ने कुरा हो। अरू जग्गाको एमपी जस्तो होइन यहाँको एमपीको लागि अलिकति सेन्सिटिभै थियो कुराहरू किनभने हामीले जातिगतको विषय लिएर उहाँलाई एमपी पठाएको हामीले माग पनि त्यसै गरेको थियो। हामीले भूमिपुत्र चाहिन्छ हामीले लोकल मान्छे चाहिन्छ भनेर गरेको हौँ। कारण के हो भन्दाखेरि हाम्रो पीडालाई बुझ्नुहुन्छ होला भनेर र मलाई उहाँलाई एउटै कुरा फेरि भन्नु छ पार्टी विस्तारपट्टि नगरेर तपाईँले आफ्नो कामपट्टि चाहिँ तपाईँले अलिकति कन्सन्ट्रेट गरिदिनु भए राम्रो हुन्थ्यो। किनभने एउटा इक्जाम्पल तपाईँलाई म दिन्छु यो कोभिड-19कै टाइमपट्टि विषयमा हेर्नुहुन्छ भने फाइनेन्स मिनिस्टर निर्मला सीतारामनले के भन्नुभएको थियो भन्दाखेरि एउटा सामियाना भन्ने स्किम लन्च गर्नुभएको थियो। त्यसमा 20 लाख करोड रुपियाँ सेङ्सन पनि भएको थियो। त्यसको चाहिँ के भन्दाखेरि सामियाना जस्तो लुगा लगाएर एउटा क्याम्प राख्नुपर्ने जति पनि पलायन भएका मानिसहरू भएर आएको थिए उनीहरूलाई चाहिँ फाइनेन्सियल सपोर्ट गरेर उनीहरूले आफ्नो स्टार्ट गर्नुपर्ने थियो। कुराहरूमा धेरै यस्तो स्किमहरू थुप्रै थिए र सबै जग्गामा के अरे गभर्मेन्ट अफ इन्डियाले यो कुराहरू लन्च गरेको हो र मिनिस्ट्रीले के भन्नुभएको थियो भन्दाखेरि लोकल एमपीहरूले यसमा कोअर्डिनेट गर्नु भनेको थियो। तर दुःखको कुरा के छ भन्दाखेरि हाम्रो जिटिए एरियामा पनि तपाईँको 41,000 जिटिएको रिपोर्टको आधारमा पनि 41,000 मान्छेहरू घर वापस भएको थिए। तिनीहरूले एकैजनाले पनि मैले यो स्किम पाएको यसको स्किमको फाइदा उठाएको जस्तो मलाई लागेको छैन। गर्नुपर्ने कुराहरू खास यस्ता कुराहरू धेरै कयौँ छन् एमपिज्यूले गर्नुपर्ने कुराहरू। पार्टी त आफै आफ राम्रो भइहाल्छ नि तपाईँले यो कुरा राम्रोसँग गरिदिनु भयो भने त तपाईँले गर्ने ठाउँमा राम्रोसँग कुरा उठाइदिनु पर्यो यो कुराहरूमा। आजको दिनमा तपाईँले इम्पोर्टेन्ट कुराहरू हो। घटक दललाई लिएर साँच्चै नै घटक दलहरू हुनुहुन्छ भने अब घटक दल हो होइन अस्ति आर्टिएको रिपोर्टमा त अस्ति आइसकेको थियो कतिवटा कुराहरू त होइन। तर म के भन्न चाहन्छु भने तपाईँहरू जति पनि जानु अभियसली जानुभएकै होला किनभने आज मिटिङ हो। ग्राम पार्क भयो जिएनएलएफको साथीहरू हुनुहुन्छ तपाईँहरू गएर उयो कुरा उठाउनुहोस् राम्रोसँग राख्नुहोस् राखेर मलाई एउटा कुरा के भन्नु छ भने हेर्नुहोस् हामी लडेर कहिले एकअर्कामा झगडा परेर केही फाइदा छैन। इलेक्सन आउँछ कमिटमेन्ट दिन्छ फेरि जान्छ त्यस्तो नै भइरहेको छ अहिलेसम्म हामीले हेर्नुहोस्। र म आज पनि तपाईँहरूलाई अन्तिम एउटा रिक्वेस्ट गर्न चाहन्छु कि यो लास्ट टाइम छ फेरि इलेक्सन आउँछ इलेक्सनमा यस्तै कुरा हुन्छ हामीलाई एउटाले आशा दिन्छ हामी आशामा लाग्यौँ व्यक्तिगत स्वार्थ हेरेर हामी पार्टी चेन्ज गर्नुपर्छ। यो पार्टीको फेरबदल काम छोडौँ हामी एकअर्कामा मिलेर काम गरौँ। र मेरो एमपिजीलाई पनि लास्ट पनि तपाईँलाई यही भन्न चाहन्छु कि तपाईँले आजको दिनमा पनि यो कुरालाई सिरियसली कुरा उठाइदिनुहोस् र सिरियस कुरा चाहिँ नडाँटिकन जनताको छेउमा राखिदिनुहोस्। यस्तो कुराहरू चाहिँ भन्ने मेरो सुझाव छ। पुदुङ बोइज क्लबको आयोजनामा सम्पन्न स्वर्गीय सेती लेप्चा स्मृति ओपन फुटबल टुर्नामेन्टको चूडान्त खेला क्षेत्रको चन्द्रमाया हाई सेकेन्डरी स्कुल ग्राउन्डमा सम्पन्न भएको छ। गत 6 जनवरी 2021 देखि आरम्भ भएको उक्त फुटबल प्रतियोगितामा विभिन्न क्षेत्रबाट कुल 44 दलहरूले अंशग्रहण गरेका थिए जसमध्ये आजको चूडान्त खेला 6 माइल कालेबुङ टिएफसी बनाम योग एफसी माझ भिडन्त भएको छ। सम्पन्न फुटबल फाइनल समारोहका मुख्य अतिथिका रूपमा फुटबलर नादुङ भोटिया उपस्थित थिए। विशिष्ट अतिथिका रूपमा ताइगण्डो वल दोजाङका त्रिलोक सुब्बा अनि पासङ भोटिया चन्द्रमाया स्कुलका प्रधान अध्यापक दुर्ग चामलिङ राई लगायत अन्य उपस्थित थिए। समारोहमा आफ्नो सम्बोधन राख्दै नादुङ भोटियाले 2010, 11, 12, 13, 14 अनि 2015 सालका जन्म सालका नानीहरूलाई लिएर कालेबुङ कालमाइकल ग्राउन्डमा विन्टर कोचिङ क्याम्प चलिरहेको र जहाँबाट नानीहरू छनौट गरिएर वर्ल्ड कपमा खेलाइने भएको कारण सबै अभिभावकले नानीहरूलाई पठाइदिने अपील गरेका छन्। म नानीहरूलाई इम्प्रेस गर्न बेटर मान्छु र मैले इम्प्रेस गरिरहेको छु। तपाईको नानी कुन पनि पोटेन्सियल छ 2008, 2009, 2010, 2007 को पनि चल्छ। बेस्ट छ भने तपाईँले मलाई मेरो एउटा अफिसियल पेज छ नादुङ भोटिया भनेर मलाई त्यहाँ मेसेज ड्रप गरिदिनुहोस् या नानीहरूको सानो भिडियो फेसबुक मार्फत मलाई अलिकति सेयर गरिदिनु भयो भने म आफ्नै स्टाफ मेरो एउटा
स्टाफमा इङ्ल्यान्डको लेस्टर सिटीको फरेन कोच रिचर्ड हुनुहुन्छ र उहाँले स्काउट गर्नुहुन्छ जग्गा जग्गामा गएर म डेफिनेटली त्यो नानीलाई हेरेर म फुल स्कलरसिपमा अहिले पनि भन्दैछु म 1 रुपियाँ पनि प्यारेन्ट्सकोबाट पैसा माग्दिनँ या कुनै पनि संस्थाकोबाट माग्दिनँ म आफ्नो खोजीबाट आफ्नो खर्चबाट म त्यो नानीलाई बाहिर पठाउँछु फुल स्कलरसिपमा। यसरी आज सम्पन्न भएको चूडान्त खेल विजेता दललाई 40,000 नगद राशि सहित ट्रफी प्रदान गरिने भएको छ भने उपविजेता दललाई 20,000 नगद राशि सहित ट्रफी प्रदान गरिने भएको छ। समारोहमा ताइक्वान्डो प्रदर्शनी, गीत, नृत्य प्रस्तुत गरिएको थियो। यता क्लबका सचिव सुदेश सुब्बाले युवा खेलाडीहरूलाई मञ्च प्रदान गर्न अनि कुलतदेखि टाढा राख्ने उद्देश्यमा खेल आयोजना गरिएको बताएका छन्। स्पेसली हाम्रो हिल्सको प्लेयरहरू चाहिँ ठुलो प्लेटफर्मदेखि स्टार्ट गर्दैन क्या, लाइक दे अल प्लेयर स्टार्ट फ्रम अब यस्तै भिलेज होइन यस्तै एरियाहरूदेखि स्टार्ट गर्छ। अन्त त्यस्तो प्लेयरहरूलाई चाहिँ एउटा मोटिभेसनको लागि एउटा प्लेटफर्मको लागि चाहिँ हामीले यो आज अर्गनाइज गरेको यो टुर्नामेन्ट। अनि यो हाम्रो युथहरू चाहिँ क्या अब हिल्समा मोस्टली हिल्समा चाहिँ के छ भने हाम्रो युथहरू चाहिँ ड्रग एल्कोहोलपट्टि चाहिँ अब त्यस्तो लत लाग्छ, एडिक्सन हुन्छ त्यस्तोतिर। अन्त त्यो चिजसँग चाहिँ कनेक्ट नहोस्, स्पोर्ट्सतिर कनेक्ट होस् भनेर चाहिँ हामीले आज फुटबल अर्गनाइज गरेको। अन्त अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। गोजमुमो विनय खेमा नारी मोर्चा केन्द्रीय समितिद्वारा विनय तामाङलाई सङ्कल्प सम्मान प्रदान। गोरामुमोद्वारा संस्थापक अध्यक्ष स्वर्गीय सुभाष घिसिङको 6औं पुण्यतिथिको अवसरमा श्रद्धाञ्जली अर्पण एवं जनभेला कार्यक्रम सम्पन्न। विभिन्न पार्टी अनि विभिन्न इलाकाबाट 200 युवाहरू गोरामुमोमा सामेल। लेप्चा समुदायद्वारा रोनियो रङ्गित आसुङ पर्व पालन। 11 जनजातिको मागमा युनाइटेड इन्डिजिनियस गोर्खा कम्युनिटी फोरमले 7 फरवरी सिलगढीमा गर्ने विराट र्याली। सांसद विष्टले पार्टी विस्तारमा नभएर आफ्नो कामतिर ध्यान दिनुपर्ने शिशिर शर्माको भनाइ। अनि पुदुङ बोइज क्लबको आयोजनामा सम्पन्न स्वर्गीय सेती लेप्चा स्मृति ओपन फुटबल टुर्नामेन्टको चूडान्त खेला सम्पन्न। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। आज हम बात करने वाले हैं ह्यूमन ट्रैफिकिंग, ये वाली नहीं। ह्यूमन ट्रैफिकिंग यानी कि मानव तस्करी। सीधा साधा बोला जाए तो मानव का व्यापार, उसको एक जगह से दूसरी जगह बेच दिया जाना। संयुक्त राष्ट्र संघ के परिभाषा के अनुसार बताएं तो बल का प्रयोग करके, डरा कर, धमका कर उसको बंधक बनाकर रखना। और सबसे ज़्यादा ह्यूमन ट्रैफिकिंग जो होती है वो होती है लड़कियों के साथ। मान लीजिए आप बड़े होकर बहुत बड़े क्रिकेटर बनना चाहते हैं, लेकिन आप बन नहीं पा रहे हैं, आप बहुत मेहनत कर रहे हैं पर आप बन नहीं पा रहे हैं। और किसी मतलबी इंसान को पता है कि आप बनना चाहते हैं, वो आपके पास आएगा और आपसे कहेगा कि चलिए आप मेरे साथ, मैं आपको क्रिकेटर बनाऊंगा। आप उसके साथ चले जाते, तो वो क्या करेगा, वो आपको ज़्यादा पैसे लेकर किसी को बेच देगा और वो आपको बंधक बना लेगा। यही है ह्यूमन ट्रैफिकिंग। और वो पकड़े ना जाए इसके लिए वो दूसरे देश भेज देते हैं, जिससे आप वापस अपने घर आ ही ना पाओ। मैं ज़्यादा कुछ नहीं बोलना चाहूँगी, मैंने एक कविता लिखा है वही सुनाना चाहूँगी। एक दिन डूब जाएगी ये धरती, फट जाएगा ये अंबर, मानो कि इन सभी कुकर्मों का कोई तो होगा पैगंबर। अभी तक इंसान ने ही इंसान को जन्म दिया, सोचा नहीं था कभी ऐसा भी दिन आएगा जब मानव ही मानव को बेच खाएगा। एक देश के नागरिक दूसरे देश में बेच दिए जाते हैं, छोटे छोटे बच्चों के रेप किए जाते हैं। इन बाजारों के भीड़ में आया एक मानव बाजार, जिसमें मानव ही है मानव का खरीदार। ना जाने इसमें शामिल है कौन कौन, इंसान तो है पर इंसानियत है मौन। यहाँ बोली लगेगी जिस्मों की, यहाँ बोली लगेगी किस्मों की। कोई बनेगा आज गुलाम तो कोई हो जाएगा गुमनाम। पैसों के लिए किसी के लड़के को उठा लिया ताकि उसको बेच सके, पैसे के लिए किसी के घर की एक लक्ष्मी उठा लिया ताकि उसको कोई और नोच सके। सोचा नहीं था इंसान गिरते गिरते इतना गिर जाएगा, अंधा होकर पैसों के लिए इतना झुक जाएगा। मानव ने रूप धरा रावण का, खुद की शैया बिछा रहा है। बंद करो शोषण मानव का, मानव मानव को सता रहा है। धन्यवाद।
अन्त्येष्टि कार्यको सूचना। तामाङ गाउँ भिक्षुकोटी छेउ निवासी स्वर्गीय डीवी छेत्रीको गत 20 जनवरी 2021 को दिन निधन भएको थियो। उहाँको 13 दिने अन्त्येष्टि कार्य आगामी 1 फरवरी 2021 को दिन निज वासस्थान लोवर ब्रिडल रोड तामाङ गाउँ भिक्षुकोठी नजिक सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल हुनुहुने तथा शोकित परिवारप्रति संवेदना प्रकट गर्नुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शुभचिन्तकहरूलाई उपस्थित भइदिने अनुरोध गरिन्छ। विनीत जीके छेत्री, नीलम छेत्री अनि प्रकाश ताम्राकर, जेटी छोरी ज्वाइँ, पूनम छेत्री अनि पिनाकी च्याटर्जी, कान्छी छोरी ज्वाइँ एवं सम्पूर्ण शोकाकुल परिवार। कालेबुङ अनि वरिपरिका मानिसहरू अब डायलिसिस गराउन अन्य ठाउँ जान पर्ने छैन। तपाईकै सहर कालेबुङमा पहिलोचोटि डायलिसिस मसिन जडान गरिएको छ शर्मा नर्सिङ होममा। अहिले डायलिसिस गर्नु सिलगढी जाँदाखेरि कति खर्च हुन्छ र बिमारी अवस्थामा आउनु जानु एकदमै अप्ठ्यारो भएको कारणले गर्दा शर्मा नर्सिङ होमलाई धेरै धन्यवाद दिन्छु। म सबैलाई आह्वान गर्छु कालिम्पोङमा सबैजनाले शर्मा नर्सिङ होममा आएर यो डायलिसिस गर्नुहोस् भनेर। कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, जहाँ तपाईले डायलिसिसको सुविधा बाहेक भिडियो कन्सल्टेसन विथ नेफ्रोलोजिस्ट, ओटी, जेनरल वार्ड, क्याबिन आदिको सुविधाहरू पाउनुहुनेछ। त्यो बाहेक रेडियोलोजी, इसिजी, एक्सरे, प्याथोलोजी आदि साथै 24 घण्टे एम्बुलेन्सको सुविधा पाउनुहुनेछ। आजै आउनुहोस् कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, आरसी मिन्त्री रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 99333 05798। सोनाम लोछार 2021 को पावन अवसरमा पश्चिम बङ्गाल तामाङ संस्कृति अनि विकास बोर्ड प्रस्तुत गर्दछ सोनाम लोछार फेस्टिभल 2021। यस वर्षको सोनाम लोछार फेस्टिभल तकदाह स्थित तीनचुलेमा 2 दिवसीय विविध कार्यक्रम बीचमा आगामी 6 अनि 7 फरवरी शनिबार अनि आइतबारको दिन सम्पन्न हुन गइरहेको छ। सांस्कृतिक प्रदर्शनी, मेला सँगसँगै स्थानीय कलाकारहरूद्वारा विभिन्न सांस्कृतिक अनि मनोरञ्जनात्मक गीत सङ्गीतको कार्यक्रम प्रस्तुत गरिनेछ भने नेपालबाट आएका ख्यातिप्राप्त तामाङ कलाकारहरूबाट साङ्गीतिक प्रस्तुति 2 दिनको कार्यक्रम रहनेछ। अतिथि कलाकारहरूमा प्रख्यात तामाङ लोकगायक अनि नेपाली सिने कलाकार जय नन्द लामा उपस्थित रहनेछन्। यसरी नै प्रख्यात तामाङ कलाकार विश्व दोङ पनि एक प्रमुख आकर्षण रहनेछन्। शशिकला मोक्तान, निर्मला घिसिङ, विनय लामा, विवेक लामा आदिको पनि प्रस्तुति रहनेछ। पश्चिम बङ्गाल तामाङ संस्कृति अनि विकास बोर्डको तर्फबाट सबैमा सोनाम लोछार 2021 को हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्दै उक्त 2 दिवसीय सोनाम लोछार फेस्टिभलमा सबैलाई हार्दिक स्वागत गर्दछौँ। स्थान तीनचुले, तकदाह, दार्जिलिङ। मिति 6 अनि 7 फरवरी 2021।
कालिम्पोङमा अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान हो विकास इन्टरप्राइजेस ब्रान्च ए जोन। यहाँ तपाईँले एमआई र रियलमी कम्पनीको एलइडी एन्ड्रोइड टिभी अनि मोबाइल फोनहरू पाउन सक्नुहुनेछ, त्यो पनि अनलाइन प्राइजमा। अहिलेको लेटेस्ट मोडल्सको आइफोन पनि यहाँ उपलब्ध छ। यसका साथै ओप्पो, भिभो, स्यामसङ कम्पनीको बेस्ट मोबाइलहरू त्यो पनि सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। सम्पूर्ण मोबाइलहरू तपाईँले यहाँ बजाज फाइनेन्स, एचडिबी फाइनेन्स, स्यामसङ फाइनेन्स, टिभीएस फाइनेन्स मार्फत इएमआई को सुविधा प्राप्त गर्न सक्नुहुनेछ। यहाँ क्रेडिट अनि डेबिट कार्डबाट पनि फाइनेन्सको सुविधा लिन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले किचनको निम्ति चिम्नी लगायत होम एप्लायन्स सामग्रीहरू पनि बेस्ट रेटमा पाउन सक्नुहुनेछ। आजै आउनुहोस् विकास इन्टरप्राइज ब्रान्च ए जोन, अपोजिट आदर्श नर्सिङ होम कालिम्पोङ। कन्ट्याक्ट नम्बर 99324 54001, 9933 33 3343 अनि 8967 77 6777। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड, अपोजिट जियो अफिस, 10 माइल कालिम्पोङ। सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड, अपोजिट एसबिआई ब्याङ्क, 10 माइल कालिम्पोङ। यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् विनोद इन्टरप्राइजेस। कन्ट्याक्ट नम्बर 6297553028 अनि 9832503841। के तपाईँले टिभी, फ्रिज, वासिङ मसिन, गिजर तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् आरके इलेक्ट्रोनिक्स, आरसी मिन्त्री रोड, अपोजिट होटल अञ्जली कालिम्पोङ। यहाँ तपाईँले यी सामग्रीहरू त्यो पनि ब्रान्डेड कम्पनी सोनी, स्यामसङ, एलजी, वर्लपुल, फिलिप्स लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनेन्सको सुविधा पनि उपलब्ध छ। आजै आउनुहोस् अनि 10 to 20% को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong। यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380।